सो अलराइट एभ्रीवान स्यामसङले यहाँ आफ्नो S22 सिरिजलाई चाहिँ लन्च गरिसकेको छ र यो सिरिजमा चाहिँ हामीले तीनटा फोन देख्न पाउँछौं Samsung Galaxy S22, S22 Plus र S22 Ultra। सो यहाँ S22 Plus र S22 को डिजाइन चाहिँ पहिला आएको S21 सिरिजसँग चाहिँ सिमिलर छ। सो S22 Ultra को डिजाइन को कुरा गर्ने हो भने चाहिँ यहाँ चाहिँ तपाईले कम्प्लिट न्यू डिजाइन देख्न पाउनुहुन्छ। सो बक्सी टाइपको डिजाइन छ र यो चाहिँ मलाई एउटा कम्प्लिट न्यू कन्सेप्ट पनि लाग्यो र क्यामेरा बम्प पनि त्यति छैन यसमा। सो कम्प्लिट फ्ल्याट एज डिजाइन छ भनौं। सो कम्प्लिट न्यू डिजाइन छ यो र इभन मलाई S21 सिरिज भन्दा चाहिँ यो डिजाइन चाहिँ अलि बेटर पनि लाग्यो। त्यस्तो क्यामेरा बम्प नि छैन। सो आई थिंक इट्स बेटर वान भनौं न। त्यसैगरी स्यामसङले चाहिँ यहाँ S22 Ultra मा चाहिँ बिल्ट इन S Pen पनि दिएको छ जुन चाहिँ तपाईले नोट सिरिजहरुमा पाउनुहुन्थ्यो र यो S Pen चाहिँ तपाईको पहिला आएको नोट सिरिजमा भएको S Pen भन्दा नि अझै बेटर छ। यसमा चाहिँ तपाईले 70% लेस लेटेन्सी पाउनुहुन्छ। सो काइन्ड अफ मिक्स अप गरिदिएको छ यहाँ स्यामसङले चाहिँ जुन फिचर चाहिँ तपाईले नोट सिरिजमा मात्र पाउनुहुन्थ्यो, यानी नोट सिरिजको आइकोनिक S Pen चाहिँ तपाईले पहिला नोट सिरिजमा मात्र लिमिटेड थियो, यो चाहिँ अब S22 सिरिजमा नि आएको छ। यो मुभ तपाईलाई के कस्तो लाग्यो स्यामसङको कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अब डिस्प्लेको कुरा गर्ने हो भने चाहिँ तपाईले Samsung Galaxy S22 Ultra मा चाहिँ 6.8 इन्चको चाहिँ डायनामिक एमोलेड 2x डिस्प्ले पाउनुहुन्छ जसमा चाहिँ तपाईले QHD प्लस सम्मको चाहिँ रिजोल्युसन पाउन सक्नुहुन्छ। यो एमोलेड प्यानलमा चाहिँ तपाईले 120 हर्ट्ज को चाहिँ एडाप्टिभ रिफ्रेश रेट पाउनुहुन्छ जुन चाहिँ तपाईले कन्ज्युम गर्नु भइरहेको कन्टेन्ट अनुसार आफै स्विच हुन्छ र इभन यो चाहिँ 120 हर्ट्ज देखि 1 हर्ट्ज सम्म पनि स्विच हुन्छ। र त्यसैगरी यो डिस्प्ले चाहिँ एउटा कर्भ एज डिस्प्ले हो र डिस्प्ले चाहिँ एकदमै ब्राइट छ। तपाईको 1750 निट सम्मको पिक ब्राइटनेस सम्म जान्छ यो डिस्प्ले चाहिँ। त्यसैगरी डिस्प्ले फ्रन्ट र ब्याक दुवैतिर चाहिँ तपाईलाई यहाँ गोरेल ग्लास भिक्टस प्लस को प्रोटेक्सन दिएको छ र त्यसैगरी यो फोन चाहिँ तपाईको IP68 सर्टिफाइड डस्ट र वाटर रेजिस्टेन्स पनि छ। अब परफर्मेन्स साइडमा हेर्ने हो भने चाहिँ स्यामसङले चाहिँ यहाँ Exynos 2200 चिपसेट युज गरेको छ र कति रिजनमा चाहिँ स्यामसङले स्न्यापड्रागन 8 Gen 1 प्रोसेसर पनि युज गरेको छ र नेपालमा को कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ हामीले चाहिँ मोस्ट प्रोबेबली स्न्यापड्रागन 8 Gen 1 नै देख्न पाउँछौं होला नेपालमा। अब मेमोरी कन्फिगरेसनको कुरा गर्ने हो भने चाहिँ तपाईले चाहिँ यहाँ 12GB सम्मको चाहिँ LPDDR5 RAM पाउनुहुन्छ र त्यसैगरी 1TB सम्मको चाहिँ यहाँ तपाईले UFS 3.1 स्टोरेज पाउनुहुन्छ। अब सफ्टवेयर साइडको कुरा गर्ने हो भने चाहिँ यहाँ तपाईले चाहिँ Android 12 चाहिँ आउट अफ द बक्स पाउनुहुन्छ र त्यसैगरी अहिलेको लेटेस्ट One UI 4 पनि पाउनुहुन्छ। अब क्यामेरा सेटअपको कुरा गर्ने हो भने चाहिँ तपाईले यसको रियर साइडमा चाहिँ क्वाड क्यामेरा सेटअप पाउनुहुन्छ जसमा चाहिँ तपाईले 108 मेगापिक्सलको चाहिँ प्राइमरी सेन्सर पाउनुहुन्छ जुन चाहिँ OIS को साथमा आउँदछ। त्यसैगरी यहाँ तपाईले चाहिँ 10 मेगापिक्सलको चाहिँ यहाँ टेलिफोटो लेन्स पाउनुहुन्छ जसले चाहिँ तपाईको 10x को अप्टिकल जुम सपोर्ट गर्दछ र यहाँ अर्को चाहिँ तपाईको 10 मेगापिक्सलको पेरिस्कोप लेन्स दिएको छ जसमा चाहिँ तपाईले 3x डिजिटल जुम पाउनुहुन्छ र लास्टमा चाहिँ एउटा यहाँ 12 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइड लेन्स दिएको छ। त्यसैगरी अब यसको 108 मेगापिक्सलको सेन्सरको कुरा अझै गर्ने हो भने चाहिँ यो चाहिँ 2.4 माइक्रोनको पिक्सल सेन्सर हो र यो चाहिँ अहिले स्यामसङको वान अफ द लार्जेस्ट सेन्सर हो जसले चाहिँ तपाईको अझै बढी राम्रो लाइट क्याप्चर गर्दछ। त्यसैगरी सेल्फीको कुरा गर्ने हो भने चाहिँ तपाईले यसमा 40 मेगापिक्सलको चाहिँ फ्रन्ट फेसिङ क्यामेरा पाउनुहुन्छ। अब ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ तपाईले त्यसमा 5000 mAh को ब्याट्री पाउनुहुन्छ जसले चाहिँ 45 वाट फास्ट चार्जिङ सपोर्ट गर्दछ र त्यसैगरी यसले चाहिँ 15 वाट को वायरलेस चार्जिङ नि सपोर्ट गर्दछ। अब प्राइसको कुराकानी गर्ने हो भने चाहिँ Samsung Galaxy S22 Ultra को प्राइस चाहिँ ग्लोबल मार्केटमा $1200 USD छ। सो मलाई जहाँसम्म लाग्छ नेपालमा आउँदा चाहिँ यो फोनको स्टार्टिङ प्राइस 1,50,000 सम्म हुन सक्छ। त्यसैगरी यो फोनको प्री बुकिङ चाहिँ तपाईको फेब्रुअरी 23 बाट स्टार्ट हुँदैछ। सो इन्ट्रेस्टेड हुन्छ भने चाहिँ तपाईले प्री बुकिङ नै गर्न सक्नुहुन्छ र त्यसैगरी वान्स अफिसियल प्राइसिङ आइसकेपछि चाहिँ म तपाईलाई डिस्क्रिप्सन बक्समा अपडेट गरिदिनेछु सो तपाईले त्यहाँ चेक आउट गर्न सक्नुहुन्छ। सो द्याट्स इट फर टुडे गाइज। तपाईहरुलाई भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब सबै कुरा गरिदिनु होला र म भेट्छु तपाईहरुलाई एउटा अर्को नयाँ भिडियोमा। थ्यांक्स फर वाचिङ। सी यु इन द नेक्स्ट भिडियो।